के तपाईलाई लाग्छ भविष्यको युद्ध हलिउड फिल्म जस्तै हुनेछ? सायद तपाईले सोच्नु भएको भन्दा वास्तविकता निकै भयानक र एडभान्स्ड भइसकेको छ। रोक्नुहोस्, किनकि सन् 2026 को यो द्वन्द्वले युद्धको परिभाषा नै बदलिदिएको छ। एकातिर अमेरिकाको अदृश्य स्टेल्थ बम्बर्स, अर्कोतिर इजरायलको अचम्मको लेजर हतियार आइरन बीम र अर्कोतर्फ इरानका घातक हाइपरसोनिक मिसाइल्स। आजको यो स्पेशल डकुमेन्ट्रीमा हामी अपरेसन एपिक फ्युरी र लायन्स रोरको भित्री रहस्य खोल्नेछौँ र हेर्नेछौँ कसरी यी तीन शक्तिशाली राष्ट्रले विश्वकै अत्याधुनिक मिलिटरी टेक्नोलोजी प्रयोग गरिरहेका छन्। तयार हुनुहुन्छ त भविष्यको युद्धलाई नजिकबाट नियाल्न? सन् 2026 को यो समय विश्व इतिहासकै एउटा यस्तो मोडमा उभिएको छ जहाँ परम्परागत युद्धकला इतिहास बनिसकेको छ। अपरेसन एपिक फ्युरी र लायन्स रोर यी केवल कोड नेम मात्र होइनन्, बरु विश्वको पावर ब्यालेन्स बदल्ने एउटा नयाँ रणनीतिका सङ्केत हुन्। यो द्वन्द्वमा अमेरिका, इजरायल र इरानले आफ्नै विशिष्ट स्ट्र्याटेजिजहरू अपनाएका छन्, जहाँ एउटा सानो गल्तीले पनि तेस्रो विश्वयुद्ध निम्त्याउन सक्छ। तर यो सबै सुरु कसरी भयो र यी तीन राष्ट्रका गोप्य हतियारहरू के हुन्? आउनुहोस् विस्तृत रूपमा बुझौँ। सबैभन्दा पहिले कुरा गरौँ अमेरिकाको अपरेसन एपिक फ्युरीको बारेमा। अमेरिकाले आफ्नो नेभल पावर र प्रेसिजन स्ट्राइक्समा पुरै विश्वलाई स्तब्ध बनाएको छ। आर्ली बर्ग क्लास डिस्ट्रोयर्सबाट प्रहार गरिएका टमाहक क्रुज मिसाइल्सले 100 माइल टाढाका स्ट्र्याटेजिक टार्गेटहरूलाई अचूक निशाना बनाइरहेका छन्। तर सबैभन्दा अचम्मको कुरा के छ भने अमेरिकाले पहिलो पटक लुकस ड्रोन्स प्रयोगमा ल्याएको छ। यो एउटा लो कस्ट अनम्यान्ड कम्ब्याट अट्याक सिस्टम हो जुन इरानी डिजाइनमा आधारित भए पनि अमेरिकाले यसलाई घातक प्रिसिजन वेपनको रूपमा ढालेको छ। यति मात्र होइन, B2 स्पिरिट र B1 जस्ता स्टेल्थ बम्बर्सले शत्रुको रेडारलाई छक्क्याउँदै उनीहरूको गहिराईसम्म पुगेर स्ट्र्याटेजिक साइटहरू ध्वस्त पारिरहेका छन्। यो अमेरिकाको सीधा सन्देश हो कि उनीहरू जहाँ पनि र जति बेला पनि प्रहार गर्न सक्छन्। तर इजरायलको रणनीति अझै रहस्यमय र घातक छ। लायन्स रोर नाम दिइएको यो अपरेसनमा इजरायलले आफ्नो एयर सुपिरियोरिटी पूर्ण रूपमा स्थापित गरेको छ। जेड्याम र स्पाइस 250 जस्ता प्रिसिजन गाइडेड बम्ब्सले ससाना लक्ष्यहरूलाई पनि सर्जिकल स्ट्राइक्स मार्फत सिद्ध्याइरहेका छन्। विशेष गरी र्याम्पेज मिसाइलको प्रयोगले इजरायललाई यस्तो शक्ति दिएको छ जसले शत्रुको एयर स्पेसभित्र नछिरिकनै कडा सुरक्षा भएका अखडाहरू ध्वस्त पार्न सक्छ। तर सबैभन्दा सनसनीपूर्ण खबर त के छ भने मोसाडले इरानभित्रै गोप्य रूपमा ड्रोन बेसेसहरू बनाएर त्यहीँबाट प्रहार गरिरहेको रिपोर्टहरू बाहिरिएका छन्। यो त इन्भेस्टिगेसनको एउटा यस्तो पाटो हो जसले इजरायलको कभर्ड अपरेसन्स कति खतरनाक छ भन्ने प्रश्न पार्छ। जब रक्षाको कुरा आउँछ, इजरायलको लेयर्ड एयर डिफेन्स नेटवर्कको अगाडि संसारका अरू प्रणालीहरू फिक्का देखिन्छन्। यो एउटा यस्तो सुरक्षा कवच हो जसले आकाशबाट आउने कुनै पनि खतरालाई रोक्न सक्छ। आइरन डोमले छोटो दूरीका रकेटहरू रोक्छ, डेभिड स्लिङले मिडियम रेन्ज मिसाइल्सलाई तह लगाउँछ र एरो सिस्टमले लामो दूरीका बलिस्टिक मिसाइल्सलाई आकाशमै ध्वस्त पार्छ। तर सन् 2026 को सबैभन्दा ठूलो गेम चेन्जर हतियार हो आइरन बीम। यो एउटा डाइरेक्टेड एनर्जी लेजर सिस्टम हो। सोच्नुहोस् त, एउटा लेजरको किरणले आकाशमा उडिरहेका ड्रोन र रकेटहरूलाई खरानी बनाइदिन्छ र यसको सबैभन्दा ठूलो फाइदा भनेको यसको कस्ट इफेक्टिभनेस हो। जहाँ एउटा मिसाइल खसाल्न लाखौं डलर खर्च हुन्थ्यो, अब केही डलरको बिजुलीले नै काम तमाम हुन्छ। तर के इरान चुपचाप बसेको छ त? बिल्कुलै छैन। इरानले आफ्नो घरेलु हतियार वा डोमेस्टिक आर्सेनलमा यस्तो प्रगति गरेको छ कि पश्चिमा शक्तिहरू पनि चिन्तित छन्। इरानको मुख्य शक्ति उसको ब्यालिस्टिक मिसाइल भण्डार हो। खोर्राम सहर 4 जस्ता हाई पेलोड मिसाइल र विशेष गरी फत्ताह जुन एउटा हाइपरसोनिक मिसाइल हो। यसको गति र क्षमता यति धेरै छ कि यसलाई रोक्न विश्वका कुनै पनि विद्यमान डिफेन्स सिस्टमलाई हम्मे पर्छ। इरानले फतह 110 र जोल्फगार जस्ता सलिड फ्युल मिसाइलहरू मार्फत र्यापिड रेस्पोन्सको रणनीति अपनाएको छ। उनीहरूको प्रविधिमा रेडार इभेडिङ डिजाइन्सहरू थपिएका छन् जसले गर्दा यी मिसाइलहरूलाई शत्रुको राडारले ठम्म्याउनै गाह्रो हुन्छ। युद्धको यो नयाँ स्वरूपमा एउटा टर्म निकै चर्चामा छ,
त्यो हो स्याचुरेसन ट्याक्टिक्स। इरानले शाहिद 136 जस्ता वन वे कामिकाजी ड्रोन्सलाई ठूलो संख्यामा अर्थात् ड्रोन स्वाम्सको रूपमा पठाउने गर्छ। यसको उद्देश्य शत्रुको डिफेन्स ग्रिडलाई ओभरवेल्म वा जाम गर्नु हो। जब सयौं ड्रोनहरू एकैसाथ आउँछन्, जतिसुकै एडभान्स डिफेन्स सिस्टम भए पनि केही न केही ड्रोनहरू त फुत्किन्छन् नै। यसलाई कस्ट असिमेट्री भनिन्छ, जहाँ शत्रुले एउटा सस्तो ड्रोन खसाल्न महँगो मिसाइल खर्च गर्नुपर्छ र अन्ततः उसको स्रोत साधन सकिन्छ। पावी र सोमार जस्ता क्रुज मिसाइलले त झन् जमिनको सतहबाटै उडेर रेडारलाई छक्क्याउने क्षमता राख्छन्। यो तुलनात्मक विश्लेषणबाट एउटा कुरा स्पष्ट हुन्छ, अमेरिका प्रिसिजन र पावर प्रोजेक्सनमा विश्वास गर्छ। इजरायल एयर डोमिनेन्स र लेयर डिफेन्समा अगाडि छ भने इरान भोल्युम र स्याचुरेसन ट्याक्टिक्स मार्फत शत्रुलाई गलाउन चाहन्छ। सन् 2026 को यो द्वन्द्वले एउटा कुरा प्रमाणित गरिदिएको छ, अबको युद्धमा ड्रोन युद्ध वा ड्रोन वारफेयर पूर्ण रूपमा परिपक्व भइसकेको छ। यो अब केवल प्रयोग मात्र रहेन, बरु रणभूमिको अनिवार्य पाटो बनिसक्यो। हाइपरसोनिक हतियारहरू अब कल्पना होइनन्, ती वास्तविकता बनिसकेका छन् र रणभूमिमा निर्णायक भूमिका खेलिरहेका छन्। अन्त्यमा 2026 को यो द्वन्द्वले हामीलाई के सिकाउँछ भने अबको युद्ध मानिसले भन्दा बढी प्रविधि, एआई र स्वचालित मेसिनहरूले लड्नेछन्। इजरायलको लेजर प्रविधि र इरानको हाइपरसोनिक क्षमताले सैन्य शक्ति सन्तुलनमा एउटा यस्तो फेरबदल ल्याएको छ जसको असर दशकौंसम्म रहनेछ। आधुनिक सैन्य प्रविधिको यो दौडमा को अगाडि छ भन्ने कुरा भन्दा पनि यसले विश्व शान्तिलाई कता लैजाँदैछ भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईलाई के लाग्छ, यी तीन शक्तिशाली राष्ट्रमध्ये कुन राष्ट्रको सैन्य रणनीति सबैभन्दा बलियो र प्रभावकारी छ? के लेजर हतियारले मिसाइलको युग अन्त्य गर्ला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै गहन र जानकारीमूलक डकुमेन्ट्रीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।